ओम नमो भगवते वासुदेवाय। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। ओम योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरस्य धाम्ना अन्यश्च हस्तचरणश्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यम्। बालमुकुन्द भगवान श्रीकृष्णको अनुकम्पाले अहिले म एकादशीको व्रतकथा यहाँहरू समक्ष प्रस्तुत गर्न उपस्थित भएको छु। यो एकादशीको नाम हो हरिपरिवर्तिनी एकादशी। धेरैवटा नाम छन्। पद्मपुराणको एउटा प्रसङ्गमा, कथाकै प्रसङ्गमा यसलाई पद्मा एकादशी भनिएको छ। पद्मा एकादशी नारदीय पुराणमा पनि यस एकादशीको नामका लागि प्रयोग गरिएको छ। यस एकादशीलाई जयन्ती एकादशी र वामन एकादशी भनिन्छ। त्यस्तै पार्श्व एकादशी भन्ने पनि चलन छ। यी विभिन्न नाउँ भए पनि सारभूत रूपमा यो चतुर्मासाको ठिक बीच भागमा पर्ने एकादशी हो। बीच भागमा पर्ने भएकाले यसलाई हरिपरिवर्तिनी एकादशी भनिन्छ। यसको अर्थ हो हरिशयनी एकादशीमा क्षीर समुद्रमा गएर शयन गर्नुभएका भगवान विष्णुले कोल्टे फेर्ने समय ठिक आधा भागमा हुँदो रहेछ। त्यो आधा भागको कोल्टो फेर्ने समय भएकाले यसलाई चाहिँ हरिपरिवर्तिनी एकादशी भनिएको हो। अब यसको तिथि मिति आदिको बारेमा पनि चर्चा गरौँ। तिथि मितिका प्रसङ्गमा यो एकादशी भाद्र शुक्ल पक्षको एकादशी हो। 13 गते शनिबारका दिन परेको छ। बिहान 9:55 पला एकादशी छ। यसको अर्थ हुन्छ बिहानको 9:40 एकादशी समाप्त हुन्छ। त्यसैले यो एकादशी र वामन द्वादशी पनि एकै दिन परेको छ। वामन द्वादशी पर्व मध्याह्न व्यापिनी हुनुपर्छ, त्यो बेलामा मनाउनु पर्ने हो। 9:00 द्वादशी तिथि सुरु हुने भएकाले मध्याह्नमा द्वादशी हुन्छ। त्यसैले यो एकादशीका दिन एउटा ठुलो संयोग छ। वामन द्वादशी पनि हो र हरिपरिवर्तिनी एकादशी पनि हो। एकादशीको व्रत पनि हो र ब्राह्मणलाई दही दान गर्ने दिन पनि हो। यिनै प्रसङ्गलाई म आज व्याख्या गर्दैछु। यो एकादशीको महिमा महत्त्वका बारेमा मैले केही श्लोकहरू नारदीय पुराणबाट सङ्कलन गरेको छु। ती श्लोकहरूको म पहिले चर्चा गर्दैछु। पहिले पाठ गर्दैछु म। भुक्त्येह भोगान् अखिलान् यान्त्यन्ते वैष्णवं क्षयं नभस्य शुक्लैकादश्यां पद्माख्यां समुपोष्य वै कृत्वा नित्यार्जनं तत्र कटिदानमथाचरेत् पूर्वं संस्थापिता यास्तु प्रतिमाया द्विजोत्तम समुत्सवविधानेन नीत्वा तां सलिलाशये कृताम्बुस्पर्शनां तत्र सम्प्रपूज्य विधानत आनीय मण्डपे तस्मिन् वामपार्श्वेन शाययेत् ततः प्रभाते द्वादश्यां गन्धाद्यैरर्च्य वामनं सम्भुज्य बाणवं दत्त्वा दक्षिणां च विसर्जयेत् एवं यः कुरुते विप्र पद्मा व्रतमनुत्तमं भुक्तिं प्राप्येह मुक्तिं तु लभन्तेन्ते प्रपञ्चतः। एकादशीको सार कथा नारदीय पुराणमा यसरी उल्लेख गरिएको छ। त्यहाँ बताइएको छ, नभ भनेको भाद्र महिनाको शुक्ल पक्षको एकादशी जुन छ यसको नाम पद्मा हो। यसमा उपवास गर्नाले, समुपोष्य भनेको उपवास गर्नाले अखण्ड सांसारिक सुखको भोग गरेपछि अन्त्यकालमा वैष्णवहरू मुक्ति प्राप्त गर्दछन्। नित्य पूजा पश्चात भगवान वामनको प्रतिमा स्थापना गर्नुपर्दछ। एकादशीका दिन समुत्सव अर्थात् उत्सवसहित नजिकै रहेको कुनै सरोवरमा अथवा नदीमा लिएर जानुपर्दछ। नदीमा नै उक्त प्रतिमाको स्नान गराउने र पूजा गर्ने विधान बताइएको छ। नदीबाट फेरि घरमा ल्याएर त्यो प्रतिमालाई शयन गराउनु पर्दछ वाम पार्श्वेन अर्थात् देब्रेपट्टि कोल्टो पारेर। प्रतिमालाई अर्थात् भगवान वामनको प्रतिमालाई पूजा गर्ने पद्धति नारदीय पुराणले बताएको छ। अनि यसले के भन्दैछ भने ततः प्रभाते द्वादश्याम द्वादशीका दिन बिहानै उक्त प्रतिमालाई गन्धाद्यैरर्च्य वामनं भगवान वामनलाई चन्दन अक्षता इत्यादिले पूजा गर्नु पर्यो। त्यस पछाडि बडवान सम्भोज्य ब्राह्मणहरूलाई भोजन गराउनु पर्यो, दक्षिणाम दत्वा दक्षिणा दिनु पर्यो र विसर्जन गर्नु पर्यो।
यसरी जसले पद्मा एकादशीको व्रत गर्दछ उसले भुक्ति प्राप्त गर्दछ, मुक्ति प्राप्त गर्दछ। यो सांसारिक प्रपञ्चबाट उसको सायुज्य मुक्ति प्राप्ति हुन्छ भन्ने प्रसङ्ग नारद पुराणमा छ। मैले यो सङ्कलन गरेको नारदीय पुराणको यी 2-4वटा श्लोकबाट मात्र यो एकादशीको सार तत्त्व थाहा पाइन्छ। आदरणीय भक्तजन, अब यो एकादशीको व्रतकथा र महात्म्य म विस्तारपूर्वक उल्लेख गर्दैछु। हरिपरिवर्तिनी एकादशी चान्द्रमासको भाद्र महिनाको शुक्ल पक्षमा पर्दछ। यस एकादशीलाई जयन्ती एकादशी र वामन एकादशी पनि भनिन्छ। यसको निष्ठापूर्वक व्रत लिनाले वाजपेय यज्ञको फल प्राप्त हुने गर्दछ। पापीहरूले आफ्नो पाप नष्ट होस् भन्ने कामना राखी यस व्रतको सम्पादन गर्ने गर्दछन्। प्रायश्चित्तका लागि यो व्रतभन्दा ठुलो अर्को कुनै उपाय छैन। पद्मपुराणको एउटा प्रसङ्गमा भगवान श्रीकृष्ण र युधिष्ठिरको संवादका क्रममा यस व्रतको कथा र महात्म्य उल्लेख गरिएको पाइन्छ। त्यस क्रममा भगवान श्रीकृष्णले भन्नुभएको छ, जसले यस एकादशीका दिन मेरो वामन अवतारको पूजा गर्दछ त्यसले तिनै लोकमा सम्पदा र प्रतिष्ठा प्राप्त गरी पूज्य हुने अवसर प्राप्त गर्न पुग्छ। त्यसैले मोक्षको इच्छा राख्ने मनुष्यले यस हरिपरिवर्तिनी एकादशीको व्रतलाई विधिपूर्वक लिनुपर्दछ। भगवान भन्नुहुन्छ, पुण्य, स्वर्ग र मोक्ष प्रदान गर्ने तथा सम्पूर्ण पाप नाश गर्ने उत्तम परिवर्तिनी एकादशीको महात्म्य म तिमीलाई बताउँछु, ध्यानपूर्वक सुन। यस एकादशीका दिन जसले कमल नयन भगवान विष्णुलाई कमलको फुलले पूजा गर्दछ ऊ वैकुण्ठ लोकमा पुग्दछ। यस दिन व्रत र पूजा गर्ने व्यक्तिले ब्रह्मा, विष्णु र शिवसहित तिनै लोकका देवताहरूको पूजा गरे सरह फल प्राप्त गरेको ठहरिन्छ। अत यस एकादशीको व्रत अवश्य गर्नुपर्दछ। यस दिन आषाढ शुक्ल पक्षको हरिशयनी एकादशीमा क्षीरसागरमा शेषनागमाथि शयन गर्नुहुने भगवान विष्णु निद्रित अवस्थामा नै कोल्टे फेर्ने गर्नुहुन्छ। त्यसैले यस एकादशीलाई परिवर्तिनी एकादशी भनिएको हो। भगवान श्रीकृष्णका कुरा सुनेपछि युधिष्ठिरमा पुनः जिज्ञासा जाग्यो र उनले प्रश्न गरे, हे भगवान, मलाई तपाईँ कसरी सुत्नुहुन्छ र कसरी कोल्टे फेर्नुहुन्छ भन्ने कुरामा जिज्ञासा जागेको छ र वामन रूपमा अवतरित भई के लीला गर्नुभयो भन्ने विषयमा समेत जान्ने इच्छा जागेको छ। मेरा यी कामलाई पवित्र तुल्याइदिनु हुन म अनुरोध गर्दछु। युधिष्ठिरका प्रश्नको उत्तर दिँदै श्रीकृष्णले आज्ञा गर्नुभयो, हे राजन, अब तिमी सबै पापलाई नष्ट गर्ने भएको कथाको श्रवण गर। सनातन हिन्दू धर्मका पौराणिक ग्रन्थहरूमा देवताहरूकी आमा अदितिले भगवान विष्णुको तपस्या गरेर उक्त तपस्याबाट प्रसन्न भई विष्णुले उनको पुत्रका रूपमा उत्पन्न भई अवतार लिएको कथा प्रसङ्ग उल्लेख गरिएको छ। वामनले अदितिलाई प्रदान गरेको वरदानका कारण पुत्र देवगण र राजा इन्द्रलाई असुरराज बलिका भयबाट मुक्ति प्रदान गर्न भाद्र महिनाको शुक्ल पक्षको द्वादशी तिथिका दिन कश्यप पत्नी माता अदितिका कोखबाट जन्म लिनु परेको थियो। उहिले त्रेता युगमा हिरण्यकशिपुको पनाति, प्रहलादको नाति र विरोचनको छोरा बलि नाम गरेको दैत्यले पाताल लोकमा शासन गर्ने गर्दथ्यो। ऊ भगवान विष्णुको परम भक्त थियो। विविध प्रकारका वेद सूक्तहरूद्वारा विष्णुको पूजन गर्ने गर्थ्यो र नित्यप्रति ब्राह्मणहरूको पूजन तथा यज्ञको आयोजना गर्दथ्यो। तर इन्द्रसित द्वेष भएका कारण उसले इन्द्रलोक तथा सम्पूर्ण देवताहरूमाथि विजय प्राप्त गरेको थियो। देवताहरू आफ्नो अधिकार प्राप्तिका लागि चिन्तित भए र सबै एकत्र भई गहन छलफलपछि भगवान विष्णुको धाम वैकुण्ठ लोकमा गए। बृहस्पति सहित इन्द्रादिक देवता विष्णु समक्ष गई नतमस्तक भएर वेद मन्त्रद्वारा विष्णुको पूजा र स्तुति गर्न थाले। देवताहरूको कल्याणका लागि बलिलाई बलहीन तुल्याउन विष्णुले वामन रूप धारण गर्नु पर्यो। यो विष्णुको 5औं अवतार थियो। विष्णुले वामन अवतार लिई ऋषि कश्यप र देवी अदितिको पुत्रका रूपमा स्वर्गका राजा इन्द्रको भाइ अर्थात् अनुजका रूपमा छल गरी राजा बलिलाई जिते। इन्द्रको भाइ भएर जन्मिनु परेकाले उनको नाम नै उपेन्द्र रहन गयो। बलिले तिनै लोक र 14 भुवनमाथि आफ्नो अधिकार जमाएको थियो। उसमा ठुलो अहङ्कार र घमण्ड भरिएको हुँदा ऐश्वर्य, समृद्धि र श्री सम्पत्तिको मादकता देखिन थालेको थियो। यस्तैमा उसले एउटा ठुलो यज्ञको आयोजना गरी गरिब गुरुबा र ब्राह्मणलाई इच्छा माफिकको दान गर्ने कार्यक्रम राखेको थियो। यसै अवसरमा विष्णुले वामन रूपधारी ब्रह्मचारी भएर राजा बलिसित 3 पाइला भूमि भिक्षा मागे। बलिले त्यसरी जम्मा 3 पाइला मात्र जमिन माग्ने वामनको छद्मरूप चिनेको थिएन। थोरै मागेको देखेर त्यसलाई तुच्छ ठान्दै अझ धेरै माग गर्न सामान्य ब्राह्मण ठान्दै उसले वामनसँग प्रार्थना गर्यो। तर वामन रूप धारण गरेका विष्णुले उसलाई भने, म ब्रह्मचारीलाई धेरै सम्पत्ति जम्मा पारेर के काम।
अन्त्यकालमा समाधि लिन 3 पाइला नै काफी हुन्छ। त्यसैले हे राजन, यो 3 पाइला जमिन मेरा लागि तिनै लोक समान हुनेछ। तिमीले त्यति जमिन दान गर्न प्रतिबद्ध भए पुग्छ। राजा बलिका लागि यो कुरो सामान्य थियो। उसले याचनाको रहस्य खोतल्ने सोच राखेन। झटपट दान गर्न कुश, तिल र पानी समातेर सङ्कल्प गर्न आँट्यो। तर बलिका गुरु शुक्राचार्यले विष्णुको याचनाको रहस्य चाल पाएका थिए। आफ्ना यजमानको सर्वोपरि रक्षा गर्नु पुरोहितको कर्तव्य हुन्छ। त्यसैले सङ्कल्प गर्न ठिक्क परेको बलिलाई रोक्न खोजे। तर बलिको घमण्डका कारण बुद्धि भ्रष्ट भइसकेको थियो। ऊ सङ्कल्पबाट पछि हटेन र विष्णुलाई 3 पाइला जमिन दान गर्ने सङ्कल्प गरी छाड्यो। सङ्कल्पको कुश समात्न साथ विष्णुले ठुलो रूप धारण गर्न थाले। विष्णुको यश रूपले 3 लोक र 14 भुवनलाई ढाक्यो। उनको यश स्वरूपलाई त्रिविक्रम भन्ने गरिन्छ। यस त्रिविक्रम स्वरूपले भूलोकमा पद, भूवरलोकमा जङ्गा, स्वर्गलोकमा कम्मर, महलोकमा पेट, जललोकमा हृदय, यमलोकमा कण्ठको स्थापना गरी सत्यलोकमा मुख, त्यसमाथि आफ्नो मस्तक स्थापित गर्यो। यस स्वरूपलाई सूर्य, चन्द्रमा आदि सबै ग्रहगण, योग, नक्षत्र, इन्द्रादिक देवता र शेष आदि सबै नागगणले विविध प्रकारले वेद सूक्तद्वारा प्रार्थना गरे। अनि विष्णुले राजा बलिको हात समातेर सोधे, हे राजन, मैले पहिलो पाइलामा पृथ्वी, अर्को पाइलामा स्वर्गलोकमा कुल्चिए, अब तेस्रो पाउ कहाँ राखौँ? बल्ल बलिले विष्णुको छलमा परेछु भन्ने थाहा पायो। आफ्ना आराध्य इष्टदेवको दर्शन पाएकाले उसलाई कुनै पनि पछुतो भएन। भगवान वैकुण्ठनाथलाई दर्शन दिलाउन, बाध्य तुल्याउन र उनको अनुकम्पा प्राप्त गर्न उसले त्यस दान यज्ञको आयोजना गरेको थियो। उसले तुरुन्त आफ्नो शिर झुकायो र तेस्रो पाइलाका लागि ठाउँ बनाइदियो। विष्णुले आफ्नो खुट्टा उसको मस्तकमा राखिदिए अनि विष्णुको त्यो भक्त पाताल लोकमा गयो। उसको बिन्ती र नम्रता देखेर भगवान विष्णुले भने, हे बलि, म सदैव तिम्रा नजिकै बस्नेछु। विरोचनका पुत्र बलिले अनुरोध गरेपछि भाद्रपद शुक्ल एकादशीका दिन बलिको आश्रममा विष्णुको प्रतिमा स्थापना भयो। भगवान श्रीकृष्ण युधिष्ठिरलाई सम्बोधन गर्दै पुनः आज्ञा गर्नुहुन्छ। दानवराज बलिको बिन्ती र नम्रता देखेर मैले भने, हे बलि, म सदैव तिम्रा नजिकै बस्नेछु। विरोचनका पुत्र बलिले अनुरोध गरेपछि भाद्रपद शुक्ल एकादशीका दिन बलिको आश्रममा मेरो प्रतिमा स्थापित भयो। त्यसैले यस एकादशीमा मेरो वामन र त्रिविक्रम रूपको पूजा र भक्तिको महत्त्व बढेको। त्यस्तै मनुष्यलोकको 1 वर्ष मेरा लागि 1 दिन बराबर हुन्छ। उत्तरायणमा पर्ने 6 महिना मेरो दिवाकाल हो भने दक्षिणायनका 6 महिना मेरा लागि रात्रिकाल हुन्छ। प्रत्येक वर्षको आषाढ शुक्लको हरिशयनी एकादशीमा क्षीरसागरको माझमा शेषनागको पिठ्यूमा शयन गरी कार्तिक महिनाको शुक्ल पक्षमा पर्ने हरि प्रबोधिनी एकादशीमा मेरो निद्रा पूर्ण हुने गर्दछ। मेरो शयनकालको आधा भाग यस एकादशीमा पूर्ण हुन्छ र निद्रित अवस्थामा नै म कोल्टे फेर्ने गर्दछु। त्यसैले यस एकादशीलाई हरि परिवर्तिनी एकादशी समेत भन्ने गरिन्छ। सारांशमा यस दिन तिनै लोकका स्वामी भगवान विष्णुको पूजा गर्नुपर्छ। ताँबो, चाँदी, चामल र दहीको दान गर्नु उचित हुन्छ। रात्रिका समयमा जागरण गर्नुपर्छ। जसले विधिपूर्वक यस एकादशीको व्रत गर्दछ त्यो सबै पापबाट मुक्त भई स्वर्गलोकमा पुगी चन्द्रमा समान प्रकाशित हुने अवसर पाउँछ र यश प्राप्ति हुन्छ। रूप लावण्य र कान्तिमा कमजोरी देखिएका किशोरीहरूले आजको यस एकादशीको व्रत लिएमा वा रूप लावण्य र सौन्दर्यमा कमी नआओस् भन्ने कामना भएका स्त्रीले समेत यस दिनको व्रत लिएमा तिनको शारीरिक सौन्दर्यमा अझ निखार आउँछ। जसले पापनाशक यस कथालाई पढ्ने वा सुन्ने कर्म गर्दछ त्यसले समेत 1000 अश्वमेध यज्ञ गरे सरह फल प्राप्त गर्दछ। आदरणीय भक्तजन, धार्मिक मान्यता अनुसार वामन जयन्तीका दिन श्रवण नक्षत्र युक्त हुँदा यस व्रतको महत्ता अझ बढ्न जान्छ। भक्त र श्रद्धालुहरू यस दिन भगवान वामनको स्वर्ण प्रतिमा बनाउन लगाई त्यसको वैदिक विधिपूर्वक प्रतिष्ठा गरी व्रत उपवास गर्दा सुयोग्य सन्तति प्राप्त हुने तथा भएका सन्ततिहरूको आयु, आरोग्य र समृद्धिमा वृद्धि हुने साथै भगवान वामनले तिनलाई समस्त कष्टहरूबाट त्यसरी नै मुक्त बनाउनुहुन्छ जसरी प्रभुले देवताहरूलाई राजा बलिको कष्ट निवारण गर्नुभएको थियो भन्ने कुरामा विश्वास गर्दछन्। इमामेव जयन्त्याख्यां प्राहुरेकादशीं नृपः तस्या श्रवणमात्रेण सर्वपापक्षयो भवेत् अघोघ संशयं कृत्वा सर्वसौख्यप्रदो भव भुक्तिमुक्तिप्रदश्चैव लोकानां सुखदायक। श्रीकृष्णार्पणमस्तु। ओम नमो भगवते वासुदेवाय।